ये सब दरबार का ये अपराधी कर्मचारी राजा ने गुमराह में लगा राखे अभी दरबार को संपत्ति बाँड्ने गाड़ी बनाने उद्योगी ती व्यापारी खुशी बना मोटो रकम लिखा थे तो अंतर्गत अब तो श्री पांच को गाड़ी भी राजेन्द्र खेतान ती कर्मचारी ती सचिव देख हो दिएर अनि उसले चाहिँ पुरै हुन्जेल राजाको शक्ति हुन्जेल चाहिँ चढ्यो। अब राजा चाहिँ दरबारबाट निस्केपछि त्यो गाडीको कुनै अस्तित्व भएन। अब जो राजै हुनुहुन्न त राजाको गाडी चढेर उसलाई त्यो खेतालाई के मतलब भएर त्यसले चाहिँ टुकुचामा हालिदियो। दरबार काण्ड हुनुको 20 वर्ष अगाडिदेखि नै विदेशमा ग्रान्ड डिजाइन भएर नेपालको दरबार काण्ड गरिएको छ होइन। र यो टुकुचा नदीको जुन सुरुङ मार्ग बनाइयो यो पनि त्यही षड्यन्त्रभित्र पर्न सक्छ होइन। म ठोकुवा पनि नगरौँ तर चाहिँ यो किन बनायो त निर्म के अरे नारायण नीति भित्रबाट पस्नु हुने र अनि चाहिँ बाहिर पनि हुने निस्किनु हुने यो चाहिँ चोरबाट किन बनाइयो भन्ने कुरा चाहिँ होला। त्यहाँका कर्मचारी इन्भल्भ थिए कि अथवा होइन यो बनाउनु चाहिँ गलत थियो है। त्यत्रो चाहिँ अब चारघेरा सुरक्षाले दरबार सुरक्षा गरेको दरबारमा वीरेन्द्र सरकारको वंशनाश गर्दा त्यति बेलाको आर्मीको कमान्ड प्रज्वल शमशेर जबरा राणा तर उहाँ चाहिँ गद्दार हो नि त यो देशको सेनापति हो त सेनापतिको दायित्व भयो त आफ्नो परमाधिपतिको हत्या हुँदा थाहा नहुने कस्तो सेनापति कस्तो गैर जिम्मेवार चिफ उहाँलाई पनि कारवाहीको कठघरामा उभ्याउनु पर्छ अब हामीले होइन नेपालका जनताले। र त्यो सुरुङ मार्ग पनि षड्यन्त्रको एउटा सिनी हुनसक्छ है। तपाईँले उठाएको कुरा एकदम सही छ। टुकुचा खोलामा गाडी भेटेको यस्ता सामग्री बजारमा चाहिँ ग्यारेजमा लुकाएका विभिन्न छ नि यो कुरा त सरकार बर्ता विज्ञ भइबक्सिन्छ र हामीले हाम्रो तर्फबाट कुनै दिन भन्नुपर्दा सहज ढङ्गबाट राख्नु पर्ला कि जस्तो पनि लाग्छ। व्यापारी भनेको शक्तिको पुजारी हो यो संसारको नियम नेपाल मात्र होइन तर नेपालमा कुन व्यापारी पुजारी भयो भन्दा विदेशी अघि नै कुरा आयो नि त विनोद चौधरी त बाजे बाउ भारतमै जन्म छिमेकी राष्ट्रमा मलाई छिमेकी राष्ट्रलाई दोष दिन आवश्यक छैन तर चाहिँ काम गराएको पारा र यो छ नि यो त भन्नै पर्छ नि त जुन अब विनोद चौधरी निकट भएर काम गरे भन्ने कुरा छ नि यसमा पनि माराधिरा सरकारलाई थाहा नहुन सक्छ कि बसन्त चौधरी र विनोद चौधरीले माराधिरा स्वर्गीय माराधिरा वीरेन्द्र सरकारको सम्पत्तिमा चैन उडाएको भन्ने कुरा आएको छ है होइन। म प्रश्न भनिदिउँ तर चाहिँ मैले अघि नै भने यसमा नि फेरि डिटो चाहिँ प्रमाण चाहिएको ठाउँमा त जुटाउनुपर्छ होइन त्यो खोज्नुपर्छ हुनसक्छ तर चाहिँ जुन आएको छ नर्विक हस्पिटलदेखि विभिन्न ठाउँमा सियर थियो अरे अनि सरकारहरूको सबैको वंशनाश भएपछि उसलाई मजा आयो भन्ने कुरा आएको छ नि यसमा पनि माराधिरा सरकारका सदस्यले गहिरो अध्ययन गर्नुपर्छ क्या। यो नेपाल जनताको सम्पत्ति हो विनोद चौधरीले खाने हो राजाको सम्पत्ति कहाँ कहाँ सियर छ कहाँ कहाँ राजपरिवारको सम्पत्ति चाहिँ खिच भएको छ त्यो जुन त्यो बिग्रेका सामान सामग्रीहरू कता कता चाहिँ बेपत्ता चाहिँ यसको खोज त गर्नुपर्छ। 46 सालपछि दरबारमा खुब यो पार्टीका नेताहरू यी ठुला ठुला व्यापारीहरू ठुला ठुला मिडियाका चाहिँ मान्छेहरू र अनिहरू यो सिआइए रले खुब खेलेको छ र सेनालाई पनि अब खरिद गरेर त्यो सेनालाई नै थाहा हुनसक्छ तपाईँको त्यो त्यो बेलाका यो 46 सालपछिका सेनापतिहरूलाई नै त्यो दरबारमा चाहिँ सुरुङ बनाउने गाडी हाल्ने काम चाहिँ त्यसैले तिनीहरूलाई नै थाहा हुनसक्छ। दरबार हत्याकाण्डको कुरा गर्नुभयो दरबार हत्याकाण्ड त यो तपाईँको विदेशीहरूले चाहिँ 34 सालदेखि नै योजना बनाउँदा बनाउँदै अब त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ अब सेनामा खेल्ने अब त्यो दरबारका कर्मचारीहरूसँग खेल्ने अनि उनका नजिकका चाहिँ विश्वासपात्रहरूसँग खेल्ने काम गरेर अनि त्यो दरबार हत्याकाण्ड भएको छ। ज्ञानेन्द्र सरकार चाहिँ पोखरा गइबक्सेको थियो यहाँ भएको युवराज पारस अनि हाम्रो कोमल बडमहारानी कोमल राज्य लक्ष्मीदेवी शाह सरकार उहाँहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अब सकायो भने त दोष कसलाई लाउने त उनीहरूको विदेशीहरूको षड्यन्त्र अनि उहाँहरूलाई चाहिँ राखेर अनि उहाँको अरू वीरेन्द्रको चाहिँ सबै सरकारको चाहिँ सबै चाहिँ वंशनाश गर्नेको काम यो विदेशी षड्यन्त्र हो। यसमा अब अहिलेसम्म चाहिँ त्यसको जाँचबुझ आयोग पनि बनाउनुको लागि माराधिराजबाट चाहिँ हुकुम भएको हो। यो नेताहरूले चाहिँ सबै कुरा थाहा थियो मेन अहिले त गिरिजा चाहिँ मरिसकेको छ उसलाई चाहिँ जे सुरक्षा मन्त्री प्रधानमन्त्री उयो थियो उसैले थाहा छ सबै कुरा यो कुरा होइन अहिले माधव नेपालहरूलाई यी सबैलाई थाहा छ तर यिनीहरूले चाहिँ के भने अब जनतामा चाहिँ एकौरो चाहिँ आरोप लगाउने अनि उनीहरू सत्य तथ्य नल्याएर अथवा त्यो समितिमासम्म माधव नेपालजी नबसेर त्यो त्यो दरबार हत्याकाण्ड उच्च जाँचबुझ आयोगमा नबसेर अनि पहिला बस्छु भनेर नामोक के गरेर पछि पार्टी र विदेशीहरू सोद्धाखेरि अनि उनीहरूले नबस् भनेपछि उसले छोडेर अनि तिमीहरू बसेपछि अब यो सत्य तथ्य चाहिँ जनतालाई ल्याउनुपर्छ बरु यो समितिमा नबस अब जे गर्छ त्यो सभामुखले गर्छ भनेर चाहिँ उसलाई छोडेर अनि यदि पछि चाहिँ अब गाउँ गाउँमा गएर चाहिँ दरबार हत्याकाण्ड चाहिँ ज्ञानेन्द्रले गर्यो युवराजले गर्यो पारसले गर्यो भनेर यिनीहरूले जनतालाई झुक्क्याएर
अनि यिनीहरूले गणतन्त्र ल्याएको हो। तर दरबार काण्ड त स्वदेशी विदेशी षड्यन्त्रबाट भएको सर्वविदितै छ, यसमा धेरै नकुट्यौँ। त्यो टुकुचामा भेटिएका जस्ता गाडी तपाईँले 900 जति समथिङ बजारमा ग्यारेजमा छन् भन्नुभयो होइन, सत्य तथ्य के छ खोज्नुपर्छ। तर चाहिँ ती गाडी मैले अघि नै भने जो टुकुचाको सुरुमार्ग र दरबारका गाडीहरू नम्बर प्लेट गेटबाट इन हुन सजिलो हुन्छ, यो कतै यो षड्यन्त्रको तानाबाना बुन्दा दरबार काण्ड गर्ने विदेशमा तानाबाना बुन्दा दिपेन्द्र जस्ता 8 दिपेन्द्र बनाउँदा त्यो मुकुन्डो बनाउँदा यी गाडी पनि प्रयोग हुनका लागि पहिला नै तानिएका हुन् कि शङ्काको विषय छ नि त होइन। यो जनताले शङ्का गर्नुपर्ने जरुरत पनि हो। मैले यति भनौँ, यो षड्यन्त्रको भुमरीमा राख्नका लागि यी गाडी पनि प्रयोग हुन गएका होलान् है म भन्छु, किनकि त्यहाँ त कोही छैन नि त, गेटमा त पाले त आर्मी थियो जो त्यहाँ दरबारको रक्षा गर्न दल खटिएको थियो, त्यसलाई मात्र छ गणलाई थाहा छ होइन। त्यो गणका मान्छे मालिक मैले अघि नै प्रज्वल शमशेर राणा किनिएका थिए, अमेरिकाले किनेका थियो डाइरेक्ट कुरा गर्दा, अहिले अमेरिका बसिरहेछ होइन। र उनको छोराको मामलामा दरबारमा चाहिँ शरण पर्दा वीरेन्द्र सरकारले राज्यको ढुकुटी सिद्ध्याएर तिम्रो छोरालाई बचाउनु उचित छैन भनेपछि उहाँ चाहिँ एउटा चाहिँ भारतमुखी भएर अमेरिकामुखी भएर दरबार काण्ड गर्नेसम्म नाइके भनेर अहिले बजारमा किताबै आएको छ नि, तपाईँ युट्युब हेर्नुहोस् न भनेपछि अब सबै जनतालाई थाहा छ कि अरू होइन, एकदम नजान्ने जनतालाई सोध्ने हो भने पनि त्यति बेला गिरिजाप्रसाद कोइराला रक्षा मन्त्री प्रधानमन्त्री होइन, ऊ त बाहिर त्यो बालोटार सिंह दरबार बस्थ्यो, तर सेनाको चिप त परमाधिपतिको रक्षा गर्न नसक्ने कस्तो चिप हो, उनले त पानीमा भन्छ नि डाँडोमा डुब्बी हानेर मर्नुपर्थ्यो पश्चिमतिरको उखान्छ। टुकुचासम्म गाडी लुक्नुको कारण नेपालमा विदेशीले हस्तक्षेप गरेको त सबै जनतालाई थाहा छ, तर खेतानले प्रयोग गरेर टुकुचामा हाल्नुको कारण छ यो भनेको बाह्य षड्यन्त्रबाट नेपालको राजनीति परिवर्तन हुने चलन छ नेपालमा, अनि चाहिँ व्यापारीले पनि नेपालको राजनीतिमा हालिमुहाली गरेको र नेपालको राजाले चढ्ने गाडी शुद्ध प्रयोग गर्न पाउने अधिकार कसले दियो भन्ने कुरो, केही त कर्मचारी बदमास होलान् होइन, अथवा चाहिँ उनका नातागोता पनि केही होलान् दरबारका वरिपरि। म अहिले त कर्मचारीलाई दोष दिन चाहन्न, पूर्व कर्मचारी कोही थिए होलान् होइन, जसले दरबार षड्यन्त्र गरेर त्यत्रो काण्ड पनि निम्ति आयो, यो चाहिँ अहिले आइरहेको छ बाहिर। र जुन टुकुचासम्म आउनुको कारण भनेको दरबार कमजोर हुनुभन्दा पहिला त्यो दरबारले नै अनुमति दिएर ल्याएको जस्तो मलाई लाग्छ, तर त्यो चाहिँ चोरी छिनी होइन, त्यो चाहिँ किनेको र अनि त्यसलाई चाहिँ प्रयोग पनि नगरेर त्यहाँ चाहिँ त्यो लुकाएको हुनसक्छ मेरो विचारमा। जुन दरबारका अहिलेसम्म माराधिरा सरकारले चढिबक्सेका गाडीहरू ती पुराना भए पनि मैले अघि नै भने म्युजियममा, यो त इतिहासको विषय हो नि त, नेपालको राजसंस्था भनेको विश्वले चाहिँ हेर्ने एउटा चाहिँ दर्शन पनि हो होइन, र उहाँले चाहिँ प्रयोग गरिबक्सेका चिज जुनसुकै सामग्रीहरू एउटा चाहिँ म्युजियम बनाएर राख्नु पर्थ्यो होइन। दरबारले यदि चाहिँ दरबारका कर्मचारीले दिएको भने गल्ती हो होइन, यसलाई छानबिन गर्नुपर्छ, यसको डिटो निकाल्न फेरि हामी गहिराईमा जान्छौँ, तपाईँले अहिले सोध्नुभयो अहिले नै भन्नु अलि नमिल्ला, किनकि यो साँच्चै दरबारका कर्मचारी या चाहिँ नाताहरू या चाहिँ दरबारकै मान्छे हो त महाराधिरा सरकार स्वयंले अथवा चाहिँ बाहिरी चाहिँ षड्यन्त्र चोरी छिनी भएको हो कि, यसको चाहिँ प्रमाण पत्ता लाउन हामी चाहिँ गहिराईमा जाँदैछौँ। त्यसै गरी यो दरबारमा चाहिँ कस्तो हुन्छ भने यो दरबारका चाहिँ सचिवजीहरू आसे पासे ढोके चम्चे अब चाहिँ राजाकोलाई चाहिँ अब चाकरी गरेर अनि राजालाई नै भ्रममा राख्ने चाहिँ यो धेरै चाहिँ यो पहिल्यैदेखि चाहिँ तपाईँको थियो, त्यो अहिले त्रिभुवनदेखि राजा महेन्द्र वीरेन्द्र र ज्ञानेन्द्र सरकारलाईसम्म चाहिँ अहिले चाहिँ यिनीहरूले चाहिँ चङ्गुलमा चाहिँ डुबाइरहेको छ यिनीहरूको षड्यन्त्र हुन्छ। राजाले पनि आफूलाई चाकरी गरून् भन्नेमै सोचेको छ, राजा त एकदम उदार जनता जनप्रिय राष्ट्रभक्त छ राजा भन्ने कुरा हुनुहुन्छ भन्ने कुरा हामीले चाहिँ देखिरहेको छ, किनभने राष्ट्रको लागि वीरेन्द्रले पनि ज्यान दिनुभयो, श्रीपाद महाराधिराज ज्ञानेन्द्र सरकारले पनि राजगद्दी छोडिबस्यो। त्यसै गरी हिजोका यी यो दरबारका मान्छेहरू के भने दरबारका यी सचिवहरू कर्मचारीहरू आसेपासेहरू के हुन्छ भने अनि उनीहरू चाहिँ सत्य मान्छेहरूलाई चाहिँ पाखा लगाएर जुन राजभक्त छ असली राजभक्त छ जो चाहिँ देश र राजालाई चाहिँ एकदम सम्मान गर्छ राजालाई चाहिँ एउटा चाहिँ भगवान्को रूपमा हेर्छ भनेर चाहिँ जो जनताहरू लागेको छ जो चाहिँ अभियान त छ तिनीहरूलाई चाहिँ बेवास्ता गरेर वरिपरिका ढोके चम्चेहरूलाई चाहिँ ठिक छ हजुर भन्ने अनि यो हिजोको राजेन्द्र खेतानको बाबु मोहन खेतानहरू यी चौधरी ग्रुपहरू कोल्सा दुबटहरू हिजो राजाको शक्तिमा यिनीहरू चाहिँ सचिवहरूदेखि लिएर राजाका कर्मचारीहरूलाई चाहिँ मोटो रकम दिएर उनीहरूलाई मान पदवी दिने दरबारका गाडी दिने कामहरू यिनीहरूले गरेका थिए। गणतन्त्रै तपाईँको चाहिँ यो प्रचण्डहरू यो केपी ओलीहरू काङ्ग्रेसहरूले भन्दा पनि यो दरबारका चाहिँ यी कमल थापाहरू या दरबारका चाहिँ सचिव कर्मचारीहरू हिजका यिनीहरूले मान पदवी दिएकाहरू यिनीहरूले पदमा दिएकाहरू
यी फटाहरूकै कारणले गर्दा पनि गणतन्त्र आएको हो। यो भित्री शत्रुले नै बल पुर्याएर नै तपाईँको गणतन्त्र आएको कुरा हामीले भयो थाहा पाइसक्यौँ। प्रधान सेनापति रूपमाङ कटवालजी प्याराजङ थापाजीहरूलाई अब हिजोका चाहिँ विभिन्न चाहिँ प्रधान सेनापतिहरूको सेनापतिहरूलाई चाहिँ राजाहरूले कति प्यारो गरेर कति इमान्दार होला भनेर राजभक्त होला भनेर उनीहरूलाई चाहिँ उच्च उच्च पदमा लगाएर उनीहरूलाई चाहिँ जुन पदमा राखेको थियो तिनीहरूले पनि धोका दिए।